फेरि काका पाखा गऱ्यो भनेर हलमा फिल्म लागिरहेछ प्रकाश, तपाईँ सम्मान लिन जानुभयो भन्नुहुन्थ्यो अस्ति, मैले तपाईँलाई जवाफ दिए होला सायद। हजुर होइन, सम्मान भनेको मनबाट छ, उहाँहरूले दर्शाउनुभयो, मैले थाहा पाएँ, पुगिसकेँ मलाई होइन। सम्मानभन्दा मेरो उपस्थिति कहाँ बढी इम्पोर्टेन्ट छ? प्रकाशलाई साथ दिन जरुरी छ कि गएर एउटा बिहेमा चाहिँ जान जरुरी छ कि एउटा मलामी भाटामा या बिरामी भाटामा जान जरुरी छ? म बिरामी भाटामा जान बढी प्रिफर गर्छु बिहेमा जानुभन्दा। बिहेमा यसै खुसियाली छ, मेरो शुभकामना छ, प्रेम गीतलाई शुभकामना पाएँ, विकासबाट ढिलै भए पनि धन्यवाद, त्यही नै हो। तर प्रकाशलाई बिरामी पार्न खोजिएको छ, त्यही भएर मेरो साथ यहाँ छ। जो हाम्रो असल साथी बन्छ उसैसँग मात्र जीवन जिउन सकिन्छ। अस्तिसम्म एउटा हिसाबले विभेद भयो, फिल्मले स्पेस पाएन भनेर जुम्लीलाई या जुम्लाका या कर्णालीका भेगका मान्छेलाई चिन्ता थियो। अहिले स्पेस पनि पाएको छ, अडियन्सको पनि साथ पाएको छ, तर कहीँ कतै अझै पनि केही नपुगेको भान भइरहेछ, किनभने प्रकाशले यति सशक्त रूपमा जुम्लाको कर्णालीको आवाज उठाए कि उहाँहरूलाई यो चलचित्र एटलिस्ट उहाँहरूको लागि एकदम विशेष बनेको छ। उहाँहरूको अपिल क्लियरली के हो भने कर्णाली प्रदेशले यसलाई विशेष चलचित्रको मान्यता दिएर कर छुट गरेर ज्यादाभन्दा ज्यादा मान्छेकोमा यो चलचित्र पुगोस्, यही चिज चाहिँ उहाँहरूले एज अ सिफारिस, एज एन अपिल नेपाल गभर्मेन्टलाई या कतै सरकारको निकायहरूलाई पठाउनु भएको छ। त्यही हो, अब त्यसको फर्दर प्रोसेस कसरी हुन्छ के हुन्छ मलाई थाहा छैन। कर्णालीबाट आएको आजको सिफारिस भनेको यो विशेष चलचित्र हो, एटलिस्ट उहाँहरूको लागि यो धेरैभन्दा धेरैले हेरौँ, यसलाई बरु कर छुट दिएर हुन्छ कि के गरेर हुन्छ? स्पेस मात्र मागेको थियौँ अस्तिसम्म, आज उहाँहरूले यसलाई ओपनली जतिसक्दो धेरैलाई देखाइदिनु, हाम्रो ठाउँ, हाम्रो लाइफस्टाइल, हामीले भोगाई, हाम्रो भोगाई देखाइदिउँ भन्ने माग हो उहाँहरूको है। त्यो पछि तपाईँको क्वेसन पछि अघि जुन ज्ञानेन्द्रले उठाउनु भएको इस्यु थियो, वर्गको विषयको इस्यु थियो, आजसम्म हामीले त्यो विषयमा खासै कुरा गरेको थिएनौँ, किनभने कुरा गर्ने त्यो मानसिकता नै भएको थिएन। फिल्म नै हलमा टिक्छ टिक्दैन भन्ने अन्यलको बिचमा फिल्मले के भन्न खोजिरहेछ भन्ने पाटोमा हामी जानै सकेका थिएनौँ। आज दाइले कुरा उठाइहाल्नु भयो र मलाई एउटा सिन याद आयो फिल्मको। फिल्ममा एउटा सिन छ, राधा प्रकाश, अब सस्पेन्स त्यस्तो बचेको पनि छैन, यसै पनि टिकटक भरि आइसकेका छ होइन। म त्यो सस्पेन्सलाई अहिले राख्दिनँ, स्पोइलर अलर्ट भनेर के भन्न चाहन्छु भने फिल्ममा पक्कै पनि कोटाका सामान्य कुराहरू पनि आएका छन् र वर्ग विभेदका कुराहरू पनि आएका छन् होइन। फिल्ममा एउटा सिन छ जहाँ एकजना अब राधाको क्यारेक्टर भनौँ न, राधाको पहिला म व्यवस्थाको कुराहरू चाहिँ, हाम्रो संविधान त व्यवस्था के छ, दलित समुदायलाई रिप्रेजेन्ट गर्ने एउटा वर्गलाई चाहिँ निश्चित कोटा छुट्याइएको छ ताकि उहाँहरूले अपर्च्युनिटी पाउनुहोस् भनेर होइन। हाम्रो फिल्ममा राधा भन्ने क्यारेक्टर दलित परिवार बिलङ गर्नुहुन्छ, तर उसको बुवाको आर्थिक अवस्था यति न्यून छ कि उसले आठ क्लासपछि पढाउन नसकेर उसले बिहे गरेर पठाइदिएको छ। त्यो छुट्याइएको कोटा त्यो आठ क्लास पनि नपढेको एउटा राधाले कसरी उपयोग गर्ने हो त अब होइन? त्यो कोटा छुट्याउनु अगाडि त्यो वर्गमा भएको आर्थिक विपन्नतालाई चाहिँ पहिला एड्रेस गर्नुपर्ने हो कि त, अनि बल्ल त्यो कोटाको सदुपयोग हुने हो कि त? त्यस्ता राधाहरू कति आठ क्लास छोड्दै बिहारी भएर निस्केका होलान् त, उनीहरूलाई कसरी एड्रेस गर्ने त? जबसम्म उसको परिवारको आर्थिक उन्नति हुँदैन, जबसम्म उसलाई खाना लाउन पुग्दैन, बच्चालाई पढाउन सक्ने क्षमता डेभलप हुँदैन, तबसम्म त्यो कोटाको औचित्य छ कि छैन? कसले युज गर्छ त्यस्ता कोटा भन्दा जो आफ्नो परिवारको नजिक छ, जो शक्तिको नजिक छ, जसको पहुँच छ होइन? आखिर त्यो कोटाको सदुपयोग भइरहेको छ कि छैन त भन्ने कुराहरू हो। यस्ता कुराहरू विभिन्न चिजहरू छन् फिल्ममा जुन तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ। ज्ञानेन्द्र सरले पनि उठाउनु भएको कुरा त्यही नै हो, त्यही हो। थ्याङ्क यू सो मच। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने त्यो कथा चाहिँ एकदमै त्यो निष्कर्षमा पुगेको छैन, आधा छ। अब यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ। केही सक्सेस स्टोरी पनि छन्, त्यो समाजका सक्सेस स्टोरीलाई कसरी सम्बोधन गर्ने, अघि प्रदीपजीले भने जस्तै यो कोटाहरू कसरी पाउन सकिन्छ भनेर राज्यमा बस्ने मान्छेहरूलाई चाहिँ एउटा ध्यान आकर्षित गराउनलाई अब सशक्तिकरणको पाटाका कुराहरू पनि फिल्म मार्फत आउनु पऱ्यो। यसले चाहिँ नेगेटिभ मात्रै सन्देश दियो, सङ्घर्षको केही सक्सेस स्टोरी पनि छन् त्यहाँ। र अर्को चाहिँ के भन्दाखेरि अब एउटा प्रतिभालाई सङ्घर्ष प्रतिभा आउनलाई कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको देखाएको छ। र अब केही सक्सेस स्टोरी सरी ल्याएर अहिले अब प्रकाश 2 आउनुपर्छ भन्ने चाहिँ म चाहिँ एक्ज्याक्टली डिमान्ड गर्न चाहन्छु। एकदम प्रष्ट रूपमा यो आवाज धेरै उठिरहेछ, प्रकाश 2 भनेर। प्रकाश 2 त भनिराख्नु भएको छ, तर डिरेक्टर यस्तो पर्नुभयो कि म 2 त ज्याङ्गै बनाउँदिनँ भन्ने खालको हुनुहुन्छ होइन। म कन्भिन्स गर्ने ट्राईमा छु, हिजो आदि आदिमा ओके हुनुभएको छ। अब त्यो विषय चाहिँ के हो भने
मैले पहिला इन्टरभ्यू दिँदाखेरि धेरै ठाउँमा भने कि म हिरोबाट एउटा कलाकार बन्न चाहन्छु होइन, हिरो भन्न साथ लास्टमा आएर बचाउने मसिया हो, तपाईँले खोजेको पनि सायद त्यो मसिया होला, प्रकाशमा कहीँ कतै तपाईँले त्यो एउटा नायकपन एउटा हिरोइजम खोज्नु भएको थियो होइन, त्यो मिसिङ फिल भइरहेको छ। हामीले त्यसलाई किन त्यसै पनि छोडिरहेछौँ भन्दाखेरि समाजमा कति हामीमध्ये कति चाहिँ त्यस्तो लिडर बन्न सक्छौँ जो आएर अगाडि आएर आवाज उठाउन सक्छ त कुनै पनि विषयमा होइन, आवाज उठाउने पात्रको मात्रै कथा बनाउने या निमुखा जो आवाज उठाउन सक्दैन त्यस्ता पात्रको पनि कथा उठाउने त क्लाइमेक्स पछाडि प्रकाशसँग कतिवटा अप्सन रहन्छ होइन, त्यो चिजहरू विवेचना गर्नुहोस्, उसँग के उपाय छन् त, क्लाइमेक्स पछाडि प्रकाशसँग के उपाय छन् त, अब ऊ हिरो बन्न सक्छ या सक्दैन, ऊ हिरो बन्न सक्नु भनेको हामी सबैजना बन्न सक्नु हो किनभने उसले त्यो वर्गलाई रिप्रेजेन्ट गर्छ, के हामी सबैजना हिरो बन्न सक्छौँ त आजको डेटमा भन्ने कुरा हो। यस्तो हुन्छ, विचार कहिले पनि मर्दैन होइन, आज हामी बिबीको विचार पनि फलो गरिरहेको छौँ, माओको विचार पनि फलो गरिरहेको छौँ भने प्रकाश पनि एउटा विचार हो होइन, कहिलेसम्म फलो गर्ने नगर्ने भन्ने अर्थै छैन, जबसम्म यो विचार एड्रेस हुँदैन तबसम्म यो विचार मर्दैन, प्रकाशको अर्थ पनि त्यही हो, अँध्यारोलाई चिर्नको लागि बनाएको प्रकाश हो यो प्रकाश, हतपत निप्छ जस्तो मलाई लाग्दैन। हजुर हजुर, फेरि तपाईँले सोध्नुहुन्छ नि त, फेरि काका पाखा गऱ्यो भनेर हलमा फिल्म लागिरहेको छ, प्रकाश तपाईँ सम्मान लिन जानुभयो भन्नुहुन्थ्यो अस्ति, मैले तपाईँलाई जवाब दिए होला सायद। हजुर होइन, सम्मान भनेको मनबाट छ, उहाँहरूले दर्शाउनु भयो मैले थाहा पाएँ पुगिसकेँ मलाई होइन, सम्मानभन्दा मेरो उपस्थिति कहाँ बढी इम्पोर्टेन्ट छ, प्रकाशलाई साथ दिन जरुरी छ कि गएर एउटा बिहेमा चाहिँ जान जरुरी छ कि एउटा मलामी भाटामा या बिरामी भाटामा जान जरुरी छ, म बिरामी भाटामा जान बढी प्रिफर गर्छु बिहेमा जानुभन्दा, बिहेमा यसै खुसियाली छ, मेरो शुभकामना छ प्रेम गीतलाई शुभकामना पाएँ, विकासबाट ढिलै भए पनि धन्यवाद, त्यही नै हो, तर प्रकाशलाई बिरामी पार्न खोजिएको छ त्यही भएर मेरो साथ यहाँ छ। हजुर हो, यस्तो भयो यस्तो भयो, एकचोटि एकचोटि झिल्का लागिसकेपछि त्यो डढेलोको रूपमा फैलिने मात्रै हो, त्यसलाई अब निभाउनको लागि कोही आउँछ भने त्यसैको हात जल्ने मात्रै हो होइन, प्रकाशको डढेलो लाग्न सुरु भइसक्यो, जुम्लाबाट विज्ञप्ति आइसक्यो यो विशेष चलचित्रको रूपमा आउनुपर्छ, भएन भने विकास बोर्डको अगाडि धर्ना दिने हो कि सञ्चार मन्त्रालयको अगाडि जाने हो कि भनेर उहाँहरूले आफ्नो प्रष्ट थट राखिसक्नु भएको छ, त्यो कारणले अब म हुनु या नहुनुले केही फरक पर्दैन, त्यो ज्योति जलिसकेको छ, अब म हुनु र नहुनुले फरक पर्दैन, म आजसम्म यहाँ छु, भोलिबाट म प्रेम गीत प्रचारमा आउट अफ नेपाल जाँदैछु, त्यही हो। एउटा त कर्णाली प्रदेशको जुम्ला, त्यहाँको जनजीवन, त्यहाँको भाषा, त्यहाँको समाज बुझ्न चाहने जो कोहीलाई पनि यो चलचित्रले यहीँ बसेर जुम्ला देखाउँछ, जुम्ला चिनाउँछ, त्यहाँको जनजीवनको बारेमा बताउँछ, एउटा पक्ष त्यो, तर त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष हामीले अहिले संसदमा बेपत्ता भएका नागरिकहरूको सन्दर्भमा र युद्धको बेलामा जीवन गुमाएका मानिसहरूको सन्दर्भमा एउटा विधेयक बनाइरहेका छौँ, त्यो करिब करिब अन्तिम चरणमा छ, यो विधेयकमा छलफल गरिरहँदाखेरि हामीले करिब करिब त्यो युद्धले दिएको पीडा, त्योसँग जोडिएको थुप्रै कथाहरू बिर्सिसकेको जस्तो भएको छ, हामीले यति सामान्यीकरण गरेका छौँ कि यति हजार मानिस मरे वा यति हजार बेपत्ता भए, तर त्यो प्रत्येक हजारभित्र प्रत्येक एउटा मृत्युसँग एउटा कथा जोडिएको छ, एउटा परिवार जोडिएको छ, र चाहिँ त्योसँग एउटा सिङ्गो समाज जोडिएको छ, एउटा बेपत्ता परेको परिवारको मानिसलाई हामीले आजभोलि कागजमा सीमित बनाइदिएका छौँ, यति मानिस बेपत्ता भए, यति मानिस भेटिएका छैनन् भनेर, तर त्यो एउटा बेपत्ता पारिएको मानिसकोसँग उसको कथा समाज कसरी जोडिएको छ भन्ने कुरा एकपटक चलचित्रले फेरि त्यो पुरानो दिनहरू सम्झाएको छ, नेपाली समाजले भोगेर आएको कुरा, जुन कुरालाई हामीले जबरजस्ती हामीले यसलाई बिर्सन खोजिरहेका थियौँ त्यसलाई एकपल्ट फेरि राम्रोसँग सम्झाएको छ, एकदम बलियो कथा छ र यसको जुन जीवन्त बनाउनु भएको छ कलाकारहरूले, मेरो विचारमा चाहिँ यो खास गरी नयाँ पुस्ताको साथीहरू जसले हामीहरूको बेलाको जस्तो प्रत्येक दिन यो समाचारहरू सुनेर उठ्नु परेन, उहाँहरूले पनि एकपल्ट चलचित्र हेर्नुपर्छ, जसले गर्दाखेरि निर्माता टिमले पोलिटिकल मान्छेलाई पनि ल्याएर फिल्म हेराउनु भएको छ, हजुर पार्टीको मुख्य मान्छे हुनुहुन्छ,
त्यो फिल्म हेरिरहँदाखेरि हजुरको मनमा पनि घोची आउला अहिले गठबन्धनको सरकार छ तिनै हिजोका दिनका कुराहरूलाई यसमा देखाउन खोजिएको छ जुम्लाका जनताले अब तपाईँले फिल्म हेरिसकेपछि उहाँले पक्कै पनि अवश्य गर्नुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ कसरी विश्वमा पार्नुहुन्छ यस्तो छ यो चलचित्र फरक प्रसङ्ग हो होइन चलचित्र हेरिसकेपछि आएर फेरि मैले नै आएर केही आश्वस्त पार्ने कुरा आफै उपयुक्त नहोला यो फोरम पनि उपयुक्त नहोला खालि नाइन यस्तो छ यो यसलाई त्यो प्रसङ्गसँग जोड्ने भन्दा पनि यो विशुद्ध चलचित्र हो चलचित्रले केही कुराहरू यो गठबन्धन भए पनि नभए पनि यसमा त्यो गठबन्धनसँग जोड्ने कुरा भन्दा पनि समग्रमा मलाई नै यता नजानुहोस् यसलाई यसरी राखौँ यसलाई चलचित्रलाई चलचित्रकै हिसाबले हेरौँ यसलाई खालि के हो भने मलाई लागेको चाहिँ नेपाली समाजको द्वन्द्वसँग जोडिएको एउटा महत्त्वपूर्ण विषयलाई अत्यन्तै जीवन्त ढङ्गले यो चलचित्रले उठाएको छ यसले मलाई तपाईँले भनेको कुरासँग म के कुरामा सहमत हो भने म जस्तो राजनीतिक कार्यकर्ता जसले चलचित्र हेर्नुहुन्छ त्यसले एकपटक चाहिँ सबैलाई झकझकाउँछ त्यो युद्ध गर्नेलाई पनि झकझकाउँछ त्यसको अर्को पक्षलाई पनि झकझकाउँछ किनकि कथामा यस्तो यो चलचित्रलाई त्यो फेरि यसो भनेर चलचित्रलाई के पनि नगरौँ भन्ने लाग्छ मलाई भने यत्रो टिमले बनेर चलचित्र बनाएको छ यत्रो मेहनत गरेको छ होइन यसको श्रेय उहाँलाई जानुपर्छ यसलाई मनन गर्ने कुरा आफ्नो ठाउँमा छ यसलाई फेरि के पनि होइन भने यो कुनै वृत्तचित्र होइन यो चलचित्र हो त्यसैले चलचित्रको रूपमा यसलाई हेर्नुपर्छ यसको कथा छ यसको एकदम बोल्ने कथानक छ यसको यति राम्रो चाहिँ यसमा चाहिँ यो पात्रहरूले जीवन्त अभिनय गर्नुभएको छ यो एकदमै राम्रो चलचित्र बनेको छ यसलाई यो चलचित्रले नेपाली मैले अघि पनि भने फेरि त्यही दोहोऱ्याउँछु कि पछिल्लो समयमा हामीले जुन बिर्सँदै गएको 10 वर्षको जुन युद्धले बनाएका जुन घाउहरू जुन बिर्सँदै गएका थियौँ त्यो कुराले फेरि राम्रोसँगले उठाएको छ मलाई त्यो लाग्छ अहिले भइराखेकोमा जस्तो त्यसमा कोटा सिस्टमको पनि एउटा देखाइएको थियो क्या मधेसी जनजाति होइन र अन्य जातिहरूको बिचमा कोटा सिस्टम देखाइएको छ र खुला र स्वतन्त्रहरू मार्जिनलाइज भएको छ यो कोटा सिस्टममा के भन्नुहुन्छ यो चलचित्रले उठाएको चिजलाई तपाईँको राजनीतिक दृष्टिकोणले कसरी हेर्नुहुन्छ त्यसो यसको दुईटै पक्ष छ जस्तो हामीले कतिपय ठाउँमा राष्ट्रिय यो जिम्मे यो परीक्षाहरूमा अथवा भनौँ कतिपय ठाउँहरूमा चाहिँ कर्णाली आफै पछाडि पारिएको ठाउँ भनेर कर्णालीको लागि मात्रै पनि रिजर्भ गरेका कतिपय कोठाहरू छन् हामीले त्यो सन्दर्भ पनि हेर्नुपर्छ होला तर मैले यसलाई कसरी लिएँ त्यो विषयको सन्दर्भमा खास गरिकन चाहिँ जुन यो हुन त अब अन्तिममा गएर विभेदको कुरा उठाएर चलचित्रले त्यही ठाउँ लगेर छोडेको छ होइन मैले चाहिँ विभेदसँग भन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ फेयरनेस भयो कि भएन मुख्य कुरा भनेको चाहिँ सायद चाहिँ कथामा देखाउन खोजेको कुरा चाहिँ त्यो खास गरी कथाको मुख्य चरित्रले जुन कुराको सामना गर्नु पऱ्यो त्यो फियर थियो कि थिएन त्यो जस्टिस थियो कि थिएन भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हो चलचित्र हेरिसकेपछि के लिएर जाँदै हुनुहुन्छ फिलिङ त्यो मात्रै पनि मलाई मेरो आफ्नो ठाउँबाट चाहिँ अनेस्टली चाहिँ कस्तो भनेदेखि अघि पनि मैले त्यही कुरा भनिसकेँ कि अहिले पनि बेला बेलामा त्यो परिवारको सदस्यहरू भेट हुन्छ खास गरी अहिले खास अझ यो बेलामा चाहिँ संसदमा यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने बेलाको केही विधेयकहरू संसद विचाराधीन रहेको हुनाले गर्दाखेरि दुईटै पक्षको द्वन्द्वको केही पूर्व प्रहरीको परिवारको सदस्यले भेटिराख्नु भएको छ केही चाहिँ द्वन्द्वको अर्को पक्षको साथीहरूले यो बिलमा यो पुगेन पुगेन भेटिरहेको बेलामा मैले चलचित्र हेर्न आइपुगेँ यसलाई जुन हामी एकदम जेनरलाइज गर्छौँ यदि मान्छे बेपत्ता यो गर्यो भन्ने कुराको सन्दर्भमा चाहिँ यो त यति धेरै कुराहरू यो समाजमा चाहिँ त्यसले लगाएका जुन घाउहरू छ त्यसलाई हामी सबै मिलेर पुरेनौँ भने एउटा कानुन बनायौँ कुनै कानुन ल सकियो भनेर भन्यो भने त यो त समाजमा तल्लो तहसम्म जताततै फैलिएर बसेको छ यसलाई यदि हामीले पुरेनौँ भने यो घाउलाई यतिकै छोडिदियो भनेदेखि भने चाहिँ हामीलाई घाउ पुरिएको छ भन्ने लाग्छ तर घाउ आलै रहन्छ यसले एकपटक फेरि मेरो विचारमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यसले एकपटक फेरि त्यो द्वन्द्वको बेलामा हजारौँ मानिसहरू मरे हजारौँ परिवारले दुःख पाएको छ त्यस पछाडि चाहिँ जस्तो कर्णाली जस्तो ठाउँहरूले धेरै ठुलो कुराहरू प्राप्त गरेको भए सायद त्यो ठुलो प्राप्तिको बिचमा कथाहरू बिर्सने कुरा पनि हुन्थ्यो होला आखिर यो सकिएको पनि 10-12-15 वर्ष भइसक्यो धेरै ठुलो परिवर्तन आम मान्छेले महसुस गर्न पाएको छैन परिवारको कथाहरू यत्तिकै छ यत्तिकै छाडिदिउँ भने चाहिँ मलाई लाग्छ दोहोरिएर फेरि आउँछ व्यवस्था बदले पनि व्यक्ति नबद्लिँदाखेरि त्यो व्यवस्थाको बदलाव फिल गर्न नपाएको पार्ट पनि छ एउटा जसले चुनाव जितिरहेछ ऊ पहिलाको पनि उही अनुहार थियो अहिले यो विद्रोह पछाडि आएको व्यवस्था पनि उही अनुहार छ होइन त्यो हजुरको पनि एजेन्डा हो जहाँसम्म मलाई लाग्छ हाम्रो फिल्मको पनि कहीँ न कहीँ त्यो एजेन्डा छ होइन त्यो विषयमा हजुरको यस्तो छ यसले थुप्रै कुराहरू उठाएको छ तपाईँले भनेको जस्तो एउटै राजनीतिक पात्र चाहिँ कसरी व्यवस्था फेरिँदै गर्दा अब त्यसको लाभ उसैले पाएको छ थुप्रै कुराहरू छ
तर मैले एज अ दर्शक मैले महसुस गर्ने त मेरो कुरा हो, मलाई चाहिँ मैले फेरि भन्छु मलाई मेरो मेरो थुप्रै कुरा छ यसमा, तपाईँलाई दिनेश सर उठाएको जस्तो एक्जामिनेसनको कोटा सिस्टमको कुरा छ, उहाँले उठाएको जस्तो चाहिँ गठबन्धनको कुरा, थुप्रै कुरा, तर मलाई एज अ एज एन अडियन्स यहाँ फिल्म हेर्दै गर्दा मलाई लागिरहेको कुरा भनेको चाहिँ सायद म त्यही वरिपरि अहिले काम गरेको पनि होला, जस्तो त्यहाँ चाहिँ मुख्य पात्रको जुन चाहिँ बेपत्ता पारेको परिवारको एउटा कथा छ, हामीले त त्यो मान्छेहरूलाई त बिर्सिसक्यौँ, अब त्यो मान्छेहरू त अहिले हाम्रो कुनै ठाउँमा चाहिँ घरमा चाहिँ केही नम्बर जाउँ मात्रै छ कि, यति हजार बेपत्ता पऱ्यो, यति हजार मानिस मऱ्यो भने नम्बर जाउँ भएको छ, त्यो प्रत्येक नम्बरको कथा छ, त्यो प्रत्येक नम्बरको कथा छ, त्यो एक लाख रुपियाँ, दुई लाख रुपियाँ, तिन लाख रुपियाँ राहत दियौँ र हामीले त्यो फाइल क्लोज गरिदियौँ, तर त्यसको कथा चाहिँ हामीले त्यही मान्छेसँगै छोडिदियौँ। सोसाइटीले चाहिँ यदि रिकन्साइल गर्ने हो भने, हामीले यसलाई सबै मिलाउने हो भनेदेखि भने चाहिँ यो चाहिँ राजनीतिक तहमा राज्य पक्ष र विद्रोही पक्षको बिचमा चाहिँ समझदारी भयो, शान्ति प्रक्रिया भयो, यसलाई पनि अब हामी यो नयाँ बिलसँग कुरा टुङ्गाइदिउँला, तर यो कथाहरू हराउँछ त, तपाईँले उठाएको चाहिँ मलाई सबभन्दा सशक्त त्यो हो भन्ने लाग्छ मेरो विचारमा चाहिँ, त्यो यो होल फिल्मको अरू सबै कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, सबैले आफ्नो कुरा टेक अवे सबैको लागि आफ्नो होला, मेरो लागि चाहिँ आई फाउन्ड द्याट भेरी इम्पोर्टेन्ट मेरो लागि। यस्तो राम्रो फिल्म बनाउनु भयो, अझै फिल्म बनाउनुहोस्, अझै हामीलाई फेरि हलमा आउने मौका दिनुहोस्, थ्याङ्क यू। र मैले कलाकारहरूले मैले थोरै कलाकार तर एकदम एकदमै पावरफुल अभिनय, हामी एकजना कलाकार हामीले खास हेर्दा पछि बल्ल चिन्यौँ हामीले है, त्यो त्यसलाई समातेर राख्न सक्नु भनेको चाहिँ अब कला र अभिनयको कुरा गरि नै रहेको छ है, प्रदीपजीले चाहिँ यो फिल्मको प्रमोसनको क्रममा चाहिँ एउटा नायकबाट चाहिँ अभिनेता भएको छु, लाइक म मेरो चाहिँ निखारिएको छ एक्टिङ भनेर भन्नुभएको थियो, उहाँको एक्टिङ चाहिँ कतिको निखारिएको पाउनुभयो तपाईँले? मैले त्यही भने मैले प्रदीपजीको रियाजीको जुन यसमा आखिर कलाकारहरू थोरै हुनुहुन्छ यसमा होइन, तर कतिपय भाषाहरू कतिपय ठाउँहरूमा हामीलाई बुझ्न पनि गाह्रो छ, तर त्यो दुई तिनजना कलाकारले चलचित्रभरि दर्शकलाई बाँधेर राख्न सक्ने भनेको चाहिँ त्यो एकदमै सशक्त अभिनयको कारणले गर्दाखेरि एकदम एकदमै त्यो चाहिँ मलाई लाग्छ हलमा भएको अरू साथीहरूले पनि आउँदै गर्दाखेरि सबैले महसुस गर्नु भएको छ, वेशभूषा देखाइएको छ, लवजको प्रयोग गरिएको छ, अब त्यो कुरालाई चाहिँ हामीले अलिक प्रमोसन गर्नुपर्छ, हामी नेपाली सोसाइटीलाई चाहिँ अस इट इज देखाउनुपर्छ भनेर तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन? चलचित्रको हेर्नुहोस् चलचित्रको सबै एउटै चलचित्रले सबै कुरा गर्छु भन्दा पनि सक्दैन, चलचित्रहरू कुनै यो खालको हुन्छन्, कुनै चलचित्रहरू योभन्दा फरक पनि हुन्छ, यो चलचित्र जुन उद्देश्यका साथ बनेको छ यसमा प्रयोग भयो, तपाईँले भने जस्तो लवज भेषभूषा यसले अघि मैले त्यहाँ सुरुमा भने काठमाडौँ बसेको मान्छेलाई त्यो जुम्लाको समाज कर्णालीको समाज त्यहाँको चाहिँ बसोबास त्यहाँको खानपिन यसले सबै कुरा चिनाउँछ, त्यसैले यो खालको चलचित्रहरू चाहिँ यसले जुन सन्देश लिएर जाने कुरा हो मेरो विचारमा त्यसले यो त्योप्रति यसले न्याय गर्न सकेको छ। तपाईँ त अब अहिले चाहिँ सरकारमा भएको व्यक्तित्व हुनुहुन्छ, अब यो मुभी हेरिरहँदा चाहिँ अझै अडियन्स नभएर सरकारको तर्फबाट हेर्दाखेरि चाहिँ तपाईँले के कस्तो कुराहरू फिल गर्नुभयो? नै मैले एकदम एज अ अडियन्सै हेरेँ यसलाई, म आज एकदम दर्शक भएर हेर्दा दर्शकै भएर जुन त्यो लास्टमा त्यसैले मैले यसलाई सरकार भन्नु जस्तो लाग्छ कि लाग्दैन? एज अ अडियन्स जुन हेरिरहँदा लास्टमा चप्पल हानेको जस्तो लाग्छ लाग्दैन? यस्तो छ मैले त्यसलाई मलाई यस्तो लाग्छ मैले पोलिटिकल्ली यो प्रत्येक कुराहरू चलचित्र हेर्दै गर्दाखेरि पनि टोटल त्यो पोलिटिकल बिइङ भएर सबै कुरा हेरेर एउटा एउटा कुराको त्यसको बारेमा चाहिँ कुन राइट कुन रङ भनेर गऱ्यो भने चलचित्रको मजा आउँदैन, मैले दर्शकै भएर हेर्ने हो, मैले त्यसलाई कसरी लिन्छु भने तपाईँले सिम्बोलिक रूपमा देखाउनु खोज्नु भएको कुरा भनेको त्यो फ्रस्ट्रेसन छ नागरिकहरू फ्रस्ट्रेसन, त्यो मैले तपाईँले मलाई सोध्नु हो भने मैले फ्रस्ट्रेसनलाई भाइलेन्टली व्यक्त गर्नु हुँदैन भन्छु, तर त्यो मेरो त्यो पोलिटिकल कुरा भयो, तर एज अ दर्शक हेर्दै गर्दा मैले त्यसलाई कसरी बुझ्छु भने मान्छेहरूमा फ्रस्ट्रेसन छ, गाउँमा पनि छ, सहरमा पनि छ, अहिले भनेको जस्तै यत्रो सिस्टम बदल्यो, अझ सबैभन्दा बढी फ्रस्ट्रेसन कसमा छ भने जो सबैभन्दा बढी यसमा केही कुराहरू बदल्छु भनेर लागेको छ उनीहरूले बदलेको देख्न नपाउँदा गर्दा सबैभन्दा बढी फ्रस्ट्रेसन छ, मैले यसलाई चाहिँ त्यही ढङ्गले बुझेँ। राम्रो
मैले आज दाइलाई इन्भाइट गर्नुको पछाडि एक दुईवटा चिज हो, त्यो हजुरको जुन विचार छ त्यसबाट एक दुईवटा चिजबाट प्रभावित थिएँ म वास्तवमा होइन, अनि राइटर पनि केही हदसम्म प्रभावित हुन्थ्यो होला, जुन व्यवस्था बदले पनि व्यक्ति सेम हुन्जेलसम्म परिवर्तन महसुस गर्न सकिन्न भन्ने कुराहरू लगाएका होइन। अब अहिले तत्काल एज अ अडियन्स भए पनि बिस्तारै सोच्दै जाँदा फेसबुकमा एटलिस्ट एज अ एउटा लिडरको रूपमा, अब हामीले फ्युचरमा देख्न खोजेको एउटा नयाँ जेनेरेसनको लिडरको रूपमा केही आउन सक्ला हजुरको मन्तव्य भन्ने आश गरेको छु। हस् थ्याङ्क यू, थ्याङ्क यू, अल द बेस्ट, एकदमै खुसी लाग्यो, हस् एकदमै राम्रो, थ्याङ्क यू।